अर्घाखाँचीको भूमिका स्थानमा आगो निभाउने क्रममा जलेर मृत्यु हुनेको संख्या 4 पुगेको छ। घाइते भएका थप एकजनाको उपचारका क्रममा आज काठमाडौँमा मृत्यु भएको छ। भूमिका स्थान नगरपालिका 2 का 36 वर्षीय माधव बेलवासीको कृतिपुर अस्पतालमा उपचारका क्रममा बुधबार बिहान मृत्यु भएको जिल्ला प्रहरी कार्यालय अर्घाखाँचीका इन्स्पेक्टर कृष्ण प्रसाद घिमिरेले जानकारी दिनुभयो। भूमिका स्थान नगरपालिका 2 तिरतिरे जंगलमा मंगलबार लागेको आगो स्थानीय पदम बेलवासीको दुई तले कच्ची टिनले छाएको घरमा सल्केको थियो। घरमा लागेको आगो निभाउने क्रममा गम्भीर घाइते भएका 5 जना मध्ये 72 वर्षीय पिताम्बर बेलवासी, 55 वर्षीय पदम बेलवासी र 52 वर्षीय घनश्याम बेलवासीको यसअघि नै मृत्यु भइसकेको थियो। पदमलाई थप उपचारका लागि काठमाडौँ लैजाने क्रममा नारायणगढमा र पिताम्बरको मिशन अस्पतालबाट काठमाडौँ लैजाँदै गर्दा पाल्पामै मंगलबार राति मृत्यु भएको। काठमाडौँस्थित कृतिपुर अस्पतालमा उपचाररत माधव र घनश्यामको भने बुधबार बिहान 7 बजे मृत्यु भएको प्रहरीले जनाएको छ। आगलागीमा परेकी 26 वर्षीय अस्मिता बेलवासेको पाल्पा मिशन अस्पतालमा उपचार भइरहेको र उहाँ खतरा मुक्त रहेको प्रहरी निरीक्षक घिमिरेले बताउनुभयो। घाइते सबैलाई अर्घाखाँची अस्पतालमा प्राथमिक उपचारपछि मंगलबारै पाल्पा मिशन अस्पताल लगिएको थियो।